दर्शकवृन्द नमस्कार। हेलो नेपाल टिभीको स्थानीय तहको निर्वाचन विशेष 2079लाई केन्द्रित गरेर हामीले विगतका केही श्रृङ्खलाहरूमा विशेष गरी नेपालका राजनीतिक दलहरूसँगका उम्मेदवारसँगका कुराकानीलाई यहाँको समक्ष राखिरहेका छौँ र यसै गरी आज हामी यसैमा बहस गर्नको लागि, यसैमा छलफल गर्नको लागि वास्तवमा उम्मेदवारीको एजेन्डा कस्तो हुनुपर्छ र उहाँहरू विभिन्न राजनीतिक दलहरूको उम्मेदवारको घोषणा पनि तय भइसकेको छ, घोषित भइसकेको छ र यसै सन्दर्भमा अहिले हामी सियारी गाउँपालिकाका अध्यक्ष पदका उम्मेदवार नेपाली काङ्ग्रेसका नेता थानेश्वर घिमिरे हामीसँग हुनुहुन्छ। समग्र आजको यो श्रृङ्खलामा हामीले उहाँको एजेन्डा, उहाँको प्रतिबद्धता र सियारीलाई एउटा समृद्ध सियारी बनाउनको लागि उहाँले ल्याउनु भएको भिजनलाई जनता समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। आउनुहोस् आजका हाम्रा अतिथि थानेश्वर घिमिरेलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। हस् धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम हजुर। चुनावी माहौल तातिरहेको छ। हजुर। चुनावी दौडामा हुनुहुन्छ यहाँ पनि, घर दैलोमै हुनुहुन्छ। घर दैलो कस्तो पाइराख्नु भएको छ समग्र प्रतिक्रिया? विशेष त आगामी वैशाख 30 गते हुने चुनाव छ, त्यसमा जनताको सहभागिता बढीभन्दा बढी होस् भन्ने हेतुले र नेपाली कङ्ग्रेसलाई सियारीवासीको समर्थन होस् भन्ने हेतुले हामी जनताको घर दैलो कार्यक्रममा हिँडेका छौँ र हामीले सियारी गाउँपालिका अन्तर्गत 14 गते र 15 गते हामीले अमुवा वार्ड नम्बर 6 मा घर दैलो कार्यक्रम सम्पन्न गऱ्यौँ र यसमा जनताको सहभागिता उत्साहजनक छ र नेपाली कङ्ग्रेसलाई उहाँहरूको ठुलो सहयोग रहेको मैले पाएको छु। हजुर, यहाँहरू घर दैलोमै व्यस्त हुनुहुन्छ र मूलभूत त मैले चाहिँ उम्मेदवारहरूसँग चाहिँ एउटै साझा प्रश्न के गर्ने गरेको छु भने मतदाताहरूले उम्मेदवारलाई, यहाँलाई विशेष गरी यहाँले मतदाताको समक्ष कसरी परिचित गराउन चाहनुहुन्छ, यहाँ कसरी राजनीतिक परिवेशमा यहाँ चाहिँ होमिनुभयो लगायत मतदाताले यहाँलाई कसरी चिन्नु जरुरी छ, यस विषयमा संक्षिप्तमा मलाई जानकारी गराइदिनुहोस् न। विशेष त मेरो राजनीति सुरुवातको लगभग 40 वर्ष पुगिसकेको छ र म दयानगर गाविसको अध्यक्ष पनि भइसकेँ, निर्वाचित अध्यक्ष पनि नेपाली कङ्ग्रेसको तर्फबाट भइसकेको व्यक्ति हुँ र मैले मेरो नेतृत्वमा र नेपाली कङ्ग्रेसको नेतृत्वमा भैरवादेखि छपिया जाने सडक निर्माण अनि स्कुल निर्माणदेखि कलेज निर्माणमा नेपाली कङ्ग्रेस र विशेष गरेर मेरो नेतृत्वमा कार्यहरू सम्पन्न भइसकेका छन्। त्यसैलाई नै मध्यनजर राखेर यो हाम्रो यो नयाँ क्षेत्र हो, यो सियारी गाउँपालिका अन्तर्गतको यो नयाँ मेरो क्षेत्र हो र यहाँको मतदातालाई दयानगरमा भएका विकास निर्माणका विषयमा जानकारी गराउँदै र नेपाली कङ्ग्रेसले गर्न सक्ने आगामी कार्यक्रमहरू के हुन् भन्ने विषयमा छलफल गर्दै र योजनाहरू दिँदै म घर दैलो कार्यक्रम गर्दै हिँडिराखेको अवस्था छ र विशेष गरेर यो लखन चोकबाट यो सियारी गाउँपालिकासम्म जोड्नको लागि बजेटको व्यवस्थापनको लागि पनि हामीले ठुलो पहलकदमी गऱ्यौँ र यस क्षेत्रका सामाजिक व्यक्तित्व हाम्रो लक्ष्मण सुवेदीजी र नेपाली कङ्ग्रेस हामी लगायतका साथीहरूले करिब 6-7 करोडको लागतमा यो बाटो पनि बनिराखेको छ र यो पनि हाम्रो यो जनतालाई देखाउने एउटा पहिलो माध्यम हो। हामी सरकारमा थिएनौँ र हाम्रो केन्द्रमा पनि सरकार थिएन, प्रदेशमा पनि थिएन र स्थानीय तहमा पनि थिएन, तर जब नेपाली कङ्ग्रेसको नेतृत्वमा केन्द्र र प्रदेशको सरकार बन्यो र सरकार बन्ने बित्तिकै हामीले यस क्षेत्रका जनताको विकासलाई मध्यनजर राखेर यस क्षेत्रको यो चाहिँ सडकको अभावलाई मध्यनजर राखेर हामीले करिब 6 करोडको बजेट विनियोजन गरेर निर्माण कार्य सुरु भइराखेको छ। यो हजुरहरूको सामने छ, जनताको सामने छ। 4 दशक लामो राजनीतिक पृष्ठभूमि बोकेको व्यक्ति आज सियारी गाउँपालिकाको अध्यक्षको उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै गर्दैछ। यसो भनिरहँदा यहाँ अग्रज नेता पनि हुनुहुन्छ। जस्तै अहिले त अलिकति
अहिलेको यो 2079 सालको स्थानीय तहको निर्वाचनको कुरा गर्नुपर्दा धेरै राजनीतिक दलहरूले युवा नेतालाई अथवा युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरेको यो अवस्थामा तपाईँले पनि त ब्याक सपोर्टमा रहेर युवाहरूलाई अगाडि फ्रन्ट लाइनरमा लान सक्नुहुन्थ्यो। बिल्कुल सही। खासमा तपाईँले आफूले नै किन उम्मेदवारी दिनुभयो? बिल्कुल सही। किनभने यो मेरो जिज्ञासा होइन, आम तौरबाट धेरै जनताको चाहिँ यो जिज्ञासा मैले मेरो समक्ष तपाईँलाई राखिरहेको छु। यो बिल्कुल हजुरले सही प्रश्न गर्नुभयो। आजको चाहिँ जनताले, आजको समाजले, आजको पिँढीले नयाँ नेतृत्व चयनको लागि चाहिँ पहलकदमी गरिरहेको छ, खोजिरहेको छ नयाँ कदम। र त्यसै क्रममा म सियारी गाउँपालिका अध्यक्षको उम्मेदवार म बन्दैन भनेर 6 महिना अगाडि नै मैले घोषणा पनि गरेको थिएँ, 6 महिना अगाडिबाट। र पछि गएर हामी 5-7 जना उम्मेदवार भयौँ र 5-7 जना उम्मेदवार हुँदा म त्यो उम्मेदवारीमा पनि म थिएन। र मैले तपाईँहरू सहमति गरेर 1 जना युवा उम्मेदवार लिएर आउनुहोस् जसले यस क्षेत्रको विकास गर्न सकोस्, पार्टीको सङ्गठन गर्न सकोस् र जनतालाई जुन यो करको बोझबाट अहिलेको चाहिँ स्थानीय सरकारले बोझ दिएको छ त्यसबाट मुक्त दिलाउन सकोस्। यी चिज स्वास्थ्य क्षेत्रमा जुन पिछडिएको छ यो क्षेत्रलाई स्वास्थ्य क्षेत्रमा चाहिँ पहलकदमी गर्न सकोस्। यी विषयहरूको विषयमा तपाईँहरू पहल गरेर तपाईँहरू आउनुहोस् अगाडि भनेर मैले उहाँलाई खुला रूपमा छोडिदिएका थिएँ र उहाँहरूले त्यो सर्वसम्मत तरिकाबाट उम्मेदवार चयन गरेर ल्याउन सक्नु भएन, युवा व्यक्तित्वहरू अगाडि आउन सक्नु भएन। 7वटा वार्डको सभापतिले सर्वसम्मत रूपमा मलाई थानेश्वर घिमिरेजी नै उपयुक्त उम्मेदवार हो, उहाँले नै उम्मेदवारी पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ मैले नचाहँदै पनि उहाँहरूले चाहिँ जुन सिफारिस गर्नु त्यही क्रममा म चाहिँ उम्मेदवार बनेको हुँ र म चाहिँ नेपाली कङ्ग्रेसको रूपन्देहीको जिल्ला उपसभापति पनि भएको नाताले मैले आफ्नो दायित्व र पार्टीको दायित्व पुरा गर्नको लागि म उम्मेदवारी बनेको छु। थोरै विगतलाई फर्केर हेर्दा स्थानीय तहकै निर्वाचन 2074 सालमा पनि यहाँले अध्यक्ष पदकै लागि उम्मेदवार दिनुभएको थियो, त्यहाँ पराजित हुन पुग्नुभयो। यो कहाँनिर कमी कमजोरी भयो जस्तो लाग्छ तपाईँले समग्रमा फर्केर हेर्दा यसलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ? यसमा त साँच्चै भन्नुपर्दा मेरो व्यक्तिगत कमजोरी पनि हुनसक्छ। मैले जनतालाई मैले विश्वास दिलाउन सकेन होला र मलाई यो क्षेत्र मेरो नयाँ पनि थियो, त्यस बेला म त्यति परिचित पनि थिएन। त्यो कारणले पनि म यो क्षेत्रमा मैले चाहिँ यो प्रतिनिधित्व गर्न पाउन सकेन होला। दोस्रो कुरा आन्तरिक पार्टीभित्र पनि केही द्वन्द्वहरू थिए, त्यसलाई पनि मैले मिलाउन सकेन। त्यो कारणले पनि हामी चाहिँ पछि पर्न गएको हुनसक्छ। समग्रमा सियारी गाउँपालिकावासीले नेपाली कङ्ग्रेस अर्थात् यहाँलाई किन भोट दिने, किन मतदान गर्ने र यहाँको चाहिँ मतदान गर्नुपर्छ नेपाली कङ्ग्रेसलाई, थानेश्वर घिमिरेलाई मतदान गर्नुपर्छ भन्ने बलियो आधार चाहिँ के हुन्? सर 1, 2, 3 तपाईँले पोइन्ट वाइजमा भनिदिनुहोस्। बलियो आधार मेरो लागि म एउटा शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेलेको मान्छे, प्राइमरी स्कुलदेखि लिएर उच्च माविदेखि लिएर कलेज तहसम्म सञ्चालन र स्थापना गरेको व्यक्ति, जहाँ छपियामा जाने बाटो थिएन त्यो बाटो निर्माण गरेको व्यक्ति, दानौ खोलामा पुलको व्यवस्थापन थिएन, हामी एकदम चाहिँ यो सदरमुकामबाट एकदम बिल्कुल हामी अलग थियौँ सियारी खोला र दानौको बिचमा। सियारी र दानौमा पुल मेरै नेतृत्वमा चाहिँ बनाउन चाहिँ सफल भएको कारण र अर्को स्वास्थ्य क्षेत्रमा मैले हिजो विगतका समयमा गरेका कामहरू, शैक्षिक क्षेत्रमा गरेका विगतका कामहरू र सामाजिक क्षेत्रमा गरेका कामहरूको विषयमा मैले चाहिँ जनतामा केही छाप छोड्न सकेको छु भन्ने मलाई विश्वास भएको हुनाले र जनताले पनि म प्रति त्यो आशा र भरोसा राखेको कारणले म उम्मेदवार भएको। सियारी गाउँपालिका भन्ने बित्तिकै कृषि क्षेत्रमा आबद्ध जनताहरू अधिकांश जनताहरू छ। कृषिको उन्नयनको लागि, कृषिलाई चाहिँ अझ थप स्तरोन्नतको लागि यहाँको भिजन चाहिँ के छ? कसरी कृषि क्षेत्रमा कुन एजेन्डा लिएर जनताको घर दैलोमा यहाँ गइरहनु भएको छ? हजुरले जुन प्रश्न गर्नुभयो म
किसानसँग सम्बन्धित व्यक्ति भएको हुनाले, म एउटा किसान भएको नाताले मैले किसानले पाउनुपर्ने जुन स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, केन्द्र सरकारबाट जुन सब्सिडीहरू छ, अनुदानहरू छ, यो अनुदानहरू वास्तविक किसानले पाउन नसकेर पहुँचवालाले मात्रै पाएको अवस्था छ। र म के भन्छु भने म किसान हुँ, म आफ्नो खेती म आफै गर्छु। मैले मकैको उसमा हाइब्रिड मकैको बिउ म आफै उत्पादन गरेर लुम्बिनी सिडलाई हामीले उपलब्ध गराइराखेको अवस्था हो। र पशु क्षेत्रमा भन्नुहुन्छ भने पशु क्षेत्रमा म कहाँ जानुहुन्छ भने स्थानीय तहको गाईहरू, जसलाई लोकल गाई भनिन्छ, हरियाणाको गाई, राजस्थानको गाई, साहिवाल गाई, त्यसपछि गएर गुजरातको गिर गाई मेरो घरमा पाउनुहुन्छ। भैँसीको उसमा भन्नुहुन्छ भने मुर्रा भैँसी, जसलाई सुपर मुर्रा भन्छ, नेपालको मुर्रा भैँसी जुन नेपालको राष्ट्रिय अनुसन्धान केन्द्र पोखराले जुन उत्पादन गरेको छ, त्यसको हाइएस्ट मिल्किङ भनेको 16 देखि 17 लिटर छ। मैले आफूले उत्पादन गरेको मुर्रा भैँसीको दुधको उत्पादन 25.5 लिटर छ। र त्यो मुर्रा भैँसीको बच्चा भर्खरै 12 गते मात्रै मैले मुर्रा भैँसी अनुसन्धान केन्द्र पोखरालाई 3 वटा राँगा मैले उपलब्ध गराएको छु। गभर्मेन्टलाई उन्नत किसिमको राँगा मैले उत्पादन गरेर मैले भर्खर यही 12 गते, यही वैशाखको 12 गते यहाँबाट पोखरा मैले पठाएको छु। जुन शुद्धोदन कृषि तथा पशु फर्म भन्ने मेरो फर्म हो, मेरो परिवारको नाममा दर्ता भएको छ। त्यो फर्मबाट उत्पादन गरेर मैले पठाएको छु। राष्ट्रिय स्तरमा मैले कुनै किसिमको अनुदान अहिलेसम्म लिएको छैन, चाहे त्यो खेतीको रूपमा होस्, चाहे पशुको रूपमा होस्, या अन्य क्षेत्रमा होस्। म व्यवसाय पनि हुँ, मैले राष्ट्रको कुनै पनि चाहिँ सुविधा लिएको छैन। सुविधा नलिकन पनि मैले कृषि क्षेत्रमा आफ्नो एउटा पहुँच बनाएको छु, छुट्टै पहिचान बनाएको छु। र म भैरवा लुम्बिनी सिँचाइ परियोजना अन्तर्गतको जुन नलकूप आयोजना छ, त्यसको पनि म चाहिँ अध्यक्ष हुँ। र मैले प्रत्येक वर्ष यहाँका रूपन्देहीका जुन भैलोभुज एरियाभित्रका, कमान्ड एरियाभित्रका जुन कृषकहरू छन्, अगुवा कृषकहरू छन्, उनीहरूलाई भारतको हरियाणाको चौधरी चरण सिंह कृषि विश्वविद्यालय अनि उत्तराखण्डको हजुरको गोविन्द बल्लभ कृषि विश्वविद्यालय पन्तनगर, त्यसपछि गएर फैजाबादको कृषि विश्वविद्यालयमा प्रत्येक वर्ष हामीले 25 जना 30 जना कृषकहरूलाई हामीहरूले भ्रमण गराएर त्यहाँको वातावरण, त्यहाँको कृषि, त्यहाँको पशुको विषयमा, माछाको विषयमा हामीहरूले अवलोकन गराएर लिएर आएर यहाँ चाहिँ हामीहरूले चाहिँ त्यसलाई लागू गर्ने क्रममा लागिराखेका छौँ। अहिले विगत 2 वर्षबाट कोभिड भएको हुनाले अहिले हाम्रो दुईवटा वर्षमा 2 वर्षको बिचमा हामीले किसानहरूलाई लान सकेनौँ। र अब यो हामीले यो चुनावको लगत्तै फेरि हाम्रो टोली चाहिँ अब फेरि बनारस कृषि विश्वविद्यालयमा हामीले यहाँका कृषकहरूलाई फेरि लिएर जाने कार्य छौँ। र म कस्तो भने कि किसानले जुन अनुदान पाउँछ डाइरेक्ट उसले पाउनुपर्छ। अहिले हेर्नुहोस् त सियारी गाउँपालिकामा अनुदानको नाममा कृषि यन्त्रहरू खरिद गरेर लिएर आउने कमिसन खाने, पम्पी सेटहरू चाहिँ खरिद गरेर लिएर आएर कमिसन खाने, अनि ट्र्याक्टरहरू खरिद गरेर लिएर आएर कमिसन खाने, कुटो कोदालो लिएर आएर कमिसन खाने, हरेक चिजमा कमिसन। किन लिएर आएर गाउँपालिकाको चाहिँ त्यो फिल्डभित्र राख्नु पऱ्यो, गोदामभित्र राख्नु पऱ्यो? अनुदान त डाइरेक्ट किसानले पसलमा गएर चाहिँ किन्नुपर्छ र पसलले पाउनुपर्ने अनुदान नेपाल सरकारले चाहिँ स्थानीय सरकारले दिने अनुदान डाइरेक्ट किसानको हातमा उपलब्ध गराउनुपर्छ। त्यो भयो भने यो बिचौलियाले काम पनि गर्न पाउँदैनन् र जुन भ्रष्ट अहिलेको चाहिँ जुन चाहिँ स्थानीय सरकार रह्यो त्यो कम भएर जान्छ। र म यदि गाउँपालिकाको अध्यक्ष भयो भने मैले यसरी कुनै पनि सामानहरू खरिद गरेर स्टक राखेर अनि आफ्ना कार्यकर्तालाई वितरण गर्ने यो काम मबाट हुने छैन।
किसानले सोझै एउटा खुर्पी किन्दाखेरि पनि अनुदान पाउनुपर्छ, एउटा कोदालो किन्दा पनि अनुदान पाउनुपर्छ। आज भारतमा हेर्नुहोस् त किसानको आर्थिक स्थिति कस्तो मजबुत भएर गएको छ। एउटा लोकल गाईले 12 लिटर दुध दियो भने त्यो गाईलाई त्यहाँको सरकारले घरमा गएर 20,000 रुपियाँ अनुदान दिन्छ। एउटा मुर्गा भैँसीले 20 लिटर दुध दियो भने घरमा गएर त्यहाँको सरकारले 40,000 उनीहरूलाई अनुदान दिन्छ। त्यो पो अनुदान हो। सोझै किसानकोमा गएर दुध नाप गर्ने, 2 टाइम 3 टाइम दुध नाप गर्ने, अनि उपयुक्त छ भने उसलाई अनुदान दिने। यहाँ त कस्तो छ, अनुदानको नाममा फारम भरिएका छन्, कतिको पएको उसमा घरमा बाख्राहरू दियो, अनुदान दियो, घरमा गएर त बाख्रा छैन। गाई अनुदान दियो, दुध दोइन्जेलसम्म दोहेर खाए, थारो भएपछि अहिले सारा किसानहरूको खेती खाइरहेको छ, छाडा चौपायाहरू भइराखेका छन्। यस्तो किसिमको अनुदानले कृषकको आर्थिक स्थिति उन्नति हुँदैन। हेर्नुहोस्, वास्तविक किसानले अनुदान पाउनुपर्छ। यहाँले जुन खालको भिजन ल्याउनु भयो कृषिको चाहिँ क्षेत्रमा, हजुर, यसलाई जुन खालको यहाँहरू निर्वाचित भएर जानुभयो भने म यस्तो गर्नेछु भनेर जुन प्रतिबद्धता गर्नुभयो, कार्यान्वयन गर्नको लागि त्यति सहज छ र नेपालको परिप्रेक्ष्यमा यहाँले भने चाहिँ गरी? यस्तो छ हजुरको, हामीसँग जति बजेट हुने त्यही बजेट अनुसारको योजना बनाउने हो। हामीले सपना बाँट्ने होइन, हामीले नीति बनाइदिने हो। नीति बनाउँदाखेरि आफूसँग भएको चाहिँ क्षमता अनुसारको योजना बनाउनुपर्छ र क्षमताले भ्याएसम्मको सुविधा किसानले पाउनुपर्छ। र विशेष गरेर यो सियारी त अब यो कृषिमा यो माछाको हब केन्द्र बनेको छ, यो माछाको लागि। र त्यो माछाको हब गराउन मेरो ठुलो भूमिका छ। हामीले काठमाडौँमा 2-3 पटक प्रोग्रामहरू राख्यौँ। त्यहाँबाट कृषि सचिवलाई, कृषि मन्त्रीलाई लिएर आएर यहाँ बोलाइयो। छपियाको माछा, चिसो पानीको माछा भनेर हामीले त्यहाँ चाहिँ प्रदर्शनी गऱ्यौँ, स्टलहरू राख्यौँ। र त्यस कारणले अहिले तपाईँको चाहिँ छपियामा यो माछा पर्यटकीय स्थल पनि बनेर गइराखेको छ। बाहिरबाट मेची महाकालीको मान्छेहरू चाहिँ माछा कसरी उत्पादन भइराखेको छ र यहाँको माछा कस्तो छ भनेर त्यहाँ हेर्न आउने क्रम भइरहेको छ। अहिले रिसोर्टहरू चाहिँ धमाधम चाहिँ माछाको नाममा खुलिरहेको अवस्था छ। र अहिले चाहिँ त्यो आर्थिक स्थिति पनि त्यहाँको किसानहरूको लगभग तपाईँको चाहिँ राम्रो तरिकाले व्यवस्थित भएर गइरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले चाहिँ महिला उम्मेदवारहरूलाई कतिको प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ यहाँको पार्टी, र जुन समावेशीको सूत्रलाई कतिको अङ्गीकार गरेको छ? मैले यसभन्दा अगाडि पनि मैले एउटा टेलिभिजनमा भनिसकेका थिएँ, हजुरको नेपाली काङ्ग्रेसले नै महिलाहरूको हक हितको लागि आवाज उठाएको पार्टी हो। र बीपी कोइरालाको पालामा सर्वप्रथम महिला मन्त्री बन्ने पनि नेपाली काङ्ग्रेसकै सरकारमा, जो द्वारिका देवी ठकुरानी हुनुहुन्थ्यो डडेलधुराको। त्यसपछि गएर नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा द्वारिका देवी ठकुरानी, मङ्गला देवी सिंह, शैलजा आचार्य, सुजाता कोइराला लगायतहरूको ठुलो चाहिँ योगदान छ। र उहाँहरूले चाहिँ पटक पटक नेपालको हरेक आन्दोलनमा, हरेक क्षेत्रमा नेपाली महिलाहरूले 33% आरक्षण पाउनुपर्छ भन्ने आवाज उठाउनु भयो। र आज त्यही आवाजको कारणले नेपालको संविधानमा नेपाली महिलाहरूलाई आरक्षण दिएको छ। र त्यसको श्रेय नेपाली काङ्ग्रेसका नेताहरूलाई कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालालाई जान्छ। र उहाँहरूले महिलाहरूलाई ठुलो चाहिँ अवसर पनि दिनुभएको छ। र हामीले पनि रूपन्देही काङ्ग्रेसले पनि त्यो अवसर प्रदान गरेको छ। र अहिले मात्रै हाम्रो प्रदेश सांसदमा पुष्पा चौधरीजी, त्यसपछि रमा अर्यालजीलाई नेपाली काङ्ग्रेसले सिफारिस गरेर प्रदेश सांसद समानुपातिकमा प्रदेश सांसद बनाएको छ। त्यसो त महिला हक अधिकारको सुनिश्चितताको लागि र महिलालाई चाहिँ आत्मनिर्भर बनाउनको लागि यहाँको एजेन्डा के हो? महिलाहरू अहिले खास गरेर पुरुषहरूको सङ्ख्यामा भन्दा महिलाहरूको सङ्ख्या अध्ययन गर्ने क्रममा बढी छ।
हो त्यही अर्थमा पनि मैले यो एकदमै जनचासोको विषय पनि हो। म हजुरलाई दिइरहेको छु। अहिले जहाँ पनि जानुहोस्, चाहे सहरमा जानुहोस् चाहे ग्रामीण क्षेत्रमा जानुहोस्, महिलाहरू एकदम शिक्षित अवस्थामा भइराखेको छ। हरेक घरमा ब्याचलर +2 नगरेको महिलाहरू छैन अहिले। हरेक घरमा ब्याचलर +2 ब्याचलर डिग्री गरेको महिलाहरू हुन्छन्। तर त्यही घरमा हेर्ने हो भने युवाहरूको सङ्ख्या, तरुणहरूको सङ्ख्या बल्ल तल्ल चाहिँ +2 गरेको अवस्था छ। र +2 गर्ने बित्तिकै सबै विदेश जाने, अहिले त चाहिँ ठाडी मुलुकमा जाने, मलेसिया जाने, अलिकति भयो भने कहीँ चाहिँ विदेश राम्रा युरोप कन्ट्रीहरूमा पनि जाने, अस्ट्रेलिया अमेरिका पनि जाने चलन चलेको छ। तर महिलाहरूलाई विदेश जाँदाखेरि समाजले हेर्ने दृष्टिकोण अझै पनि त्यति भएको छैन, अनुकूल भएको छैन, महिला अनुकूल भएको छैन। र त्यसकारण अझै पनि महिलाहरू शिक्षित भएर पनि ग्रामीण क्षेत्रमै सहरमै अहिले बसिरहेको अवस्था छ। त्यस्ता महिलालाई अवसर दिनको लागि नेपाली कांग्रेसले सिआरीमा निर्वाचन जित्यो भने त्यस्ता उत्कृष्ट महिलाहरूलाई, त्यस्ता अध्ययनशील महिलाहरूलाई उहाँहरूको सल्लाह र सुझाव अनुसार प्राविधिक शिक्षाको व्यवस्थापन गर्ने, उनीहरूलाई तालिमहरू दिने, कहीँ जागिरमा चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था भयो भने जागिरमा व्यवस्थापन गर्ने, यो लक्ष्य हामीले लिएर आएका छौँ र हामीले महिलाहरूलाई अवसर दिन्छौँ। अहिले महिलाहरू पनि विदेश जुन गइराखेका छन् हेर्नुहोस्, अब त्यो एक त शैक्षिक बेरोजगार पनि भइराखेको छ, दोस्रो कुरा प्राविधिक उहाँहरूसँग ज्ञान छैन, सिप विकासको तालिमहरू केही छैन। उहाँहरू जान्छन् घरेलु काममा गएर चाहिँ काम गर्छन् र घरेलु हिंसाबाट पीडित भइराखेको अवस्था छ। त्यसकारण प्राविधिक शिक्षालाई यहाँ सञ्चालन गरेर महिलाहरूलाई त्यो प्रविधि ज्ञानको विकास गराउन सकियो भने स्वदेशमा विदेशमा जहाँ गएर पनि उनीहरूले आफ्नो कमाएर खान सक्छन्, परिवार पाल्न सक्छन्। त्यस काममा हामी लाग्नेछौँ। 74को निर्वाचनको पनि यहाँलाई निर्वाचनको बेलामा घर दैलो गर्नुभएको यहाँलाई राम्रै अनुभव छ र अहिले पनि अहोरात्र खटिरहनु भएको छ। अहिले यो मतदाताहरूमा चेतनाको स्तर कस्तो भेट्नु भएको छ? 74 र 79लाई फर्केर हेर्दा यो तुलनात्मक तौरबाट के पाउनु भएको छ यहाँले? 74 को अनुपातमा अहिले नागरिक अलि सचेत भएको देखेको छु मैले। 74 को निर्वाचनमा अलि नेपाली कांग्रेसको परिस्थिति अनुकूल पनि थिएन। मधेस आन्दोलन भर्खरै आन्दोलन भएको थियो। मधेसी बेल्टमा चाहिँ मधेस आन्दोलनले चाहिँ छुट्टै किसिमको छाप बनाइसकेका थियो। उत्तरी बेल्टमा हाम्रो पहाडी मुलुकको बेल्टमा राष्ट्रियताको नाममा जुन चाहिँ एमालेले राष्ट्रवादको नाममा विभिन्न किसिमका एजेन्डाहरू लिएर आएर जुन जनतालाई दिग्भ्रमित पार्ने चाहिँ काम गर्यो, नारा दियो, त्यसले गर्दा जनताहरूले चाहिँ वास्तविक त राष्ट्रवादी त कम्युनिस्टै रहेछ, एमाले रहेछ भन्ने भ्रम सिर्जना गर्न सफल भयो। अहिले त्यो भ्रम छिरिएको छ। अहिले चाहिँ मधेसवादी दलले पनि जनतालाई जुन आवाज नारा दिएर गए, सरकारमा गएर जनताको लागि, मधेसी जनताको लागि केही गर्न सकेन। खालि उनको माध्यम मधेसीको पहिचान बनाएर सरकारमा जाने र काम केही नगर्ने, कमिसन खाने मधेसी नेताको त्यो रह्यो। कम्युनिस्टले चाहिँ राष्ट्रवादी नारा लगाउने अनि सदनमा जाने, त्यहाँ गइसकेपछि त्यो राष्ट्रवादी नारा सबै बिर्सने, जनताका काम नगर्ने। व्हाइट बडी काण्ड जस्ता हेर्नुहोस्, देख्नुभयो, हेन्सेल काण्ड जस्ता करोडौँ अरबौँ रुपियाँका घोटाला, मन्त्रीका घोटाला, औषधि जस्तो ठाउँमा कोभिड जस्तो औषधिमा करोडौँ रुपियाँको चाहिँ घोटाला, मन्त्रीका नाम नलिउँ हैन। अब यो चाहिँ अब तपाईँको चाहिँ सञ्चार माध्यमबाट लिँदा कसैको नाम राम्रो पनि हुँदैन। र यस्तो किसिमको घोटाला जुन भइराखेको छ, यो जनताले सब जानिसकेको छ त। नेपाली कांग्रेसले पनि त सरकार चलायो, अधिकतर समय सरकार चलायो, तर यत्रो यो अरबौँ रुपियाँको घोटाला चाहिँ भएको हामीले सुनेनौँ। सबै कांग्रेस पनि राम्रो छ भनेर मैले भन्न खोजेको होइन, तर जुन औसतमा चाहिँ कम्युनिस्टहरू बदनाम भए त्यो औसतमा कांग्रेसको नेताहरू यति बदनाम भएको अवस्था छैन। त्यसकारण अहिले जनताले कम्युनिस्ट के हो, कांग्रेस के हो भन्ने बुझिसकेका छन् र विशेष गरेर यो सिआरीको हकमा त झन् बुझेका छन्। हेर्नुहोस्, सिआरी यहाँ त हेर्नुहोस्, यो तिनाउ खोलाको
धानो खोलाको हेर्नुहोस् तपाईँहरू अब टेलिभिजन मार्फत चाहिँ त्यो गएर खिचेर जनताको माझमा चाहिँ देखाइदिनु पर्ने हो। अझ खोलामा स्काइवेटर चलाइराखेको छ। पुल बनेको क्षेत्रबाट दायाँ बायाँ 500 मिटरभन्दा त अगाडि पछाडि चाहिँ बालुवा र गिट्टी झर्न पाएन। पुलकै किनारमा गएर स्काइवेटर लगाएर चाहिँ बालुवा र गिट्टी झिकिराखेको अवस्था छ। आफ्ना कार्यकर्तालाई रातारात चोरी गराइराखेको अवस्था छ। सर्वसाधारणले घर बनाउन चाहिँ एक टली बालु नपाउने, एक टाली गिट्टी नपाउने, घर जग पुग्नु पर्यो, घरको कामको लागि एक टाली माटो ल्याउनु पर्यो भने 200 रुपियाँ टाली गाउँपालिकालाई राजस्व तिर्नुपर्ने, अनि उनका कार्यकर्ताले चोरी गर्दा छुट पाउने, यो चिज पनि जनताले छर्लाङ्ग बुझेको छ। त्यसकारण हामीले यो चिज रोक्नको लागि किसानले आफ्नो खेतबाट माटो ल्याएर आफ्नो घर परियोजनको लागि ल्यायो भने हामीले त्यो कर हामी लिने छैनौँ, राजस्व छुट गर्नेछौँ। किसानले घर बनाउँदा लाग्ने बालुवा र गिट्टीमा लाग्ने राजस्व हामीले गाउँपालिका मार्फत हामीले छुट दिनेछौँ। त्यसपछि गएर स्वास्थ्य क्षेत्रमा महिलाहरूको हेर्नुहोस् बिजोग हालत छ। आफ्नो स्वास्थ्य चौकीमा सुत्केरी हुने अवस्था छैन, भैरुवा पुर्याउनु पर्यो। मेडिकल कलेज, भीम अस्पताल, प्रादेशिक अस्पताल, महँगा चाहिँ प्राइभेट अस्पतालमा लिएर गएर चाहिँ सुत्केरी गराउनु पर्ने अवस्था छ। हामीले चुनाव जित्यौँ भने स्थानीय तहमै त्यो व्यवस्था गर्छौँ। अर्को कुरा, रगतको अभावको कारणले, पैसाको अभावको कारणले, आर्थिक अवस्थाको कमजोरको कारणले रगत नपाएर सैकडौँ मान्छे मरिराखेको अवस्था छ। त्यो हामीले सियारी गाउँपालिकामा पहिलो सियारी गाउँपालिका हामी बनाउनेछौँ र सियारी गाउँपालिकाको जोसुकै व्यक्ति बिरामी भएर हस्पिटलमा भर्ना हुँदा उसलाई रगत चाहियो भने हामीले निःशुल्क रगत उसलाई उपलब्ध गराउने व्यवस्था मिलाउनेछौँ। यहाँहरू निर्वाचित भएर गइसके पश्चात यहाँलाई अग्रिम शुभकामना पनि छ। धन्यवाद। निर्वाचित भएर गइसकेपछि जुन जनप्रतिनिधिको परिचय बोकेर यहाँहरू जुन गाउँपालिका प्रवेश गर्नुहुन्छ, सबैभन्दा पहिला यहाँहरूले गर्नुपर्ने काम चाहिँ के होला जस्तो लाग्छ? के कुरालाई प्राथमिकतामा राखेर सबैभन्दा पहिलो स्टेप के गर्नुहुन्छ? सबभन्दा पहिला हामीले शिक्षा क्षेत्रमा जो विकृति र विसङ्गति आएको छ त्यसलाई पहिलो हटाउने काम गर्छौँ। हामीले विसङ्गति कस्तो भयो भने अहिले सामुदायिक विद्यालयहरूमा जनताका बच्चाहरू पढ्न जाँदैन, सबै चाहिँ प्राइभेट स्कुलमा निजी क्षेत्रमा गइरहेको अवस्था छ। हैन, अहिले एक खालको लहर त छ नि, लहर आइरहेको छ। त्यसलाई हामीले सामुदायिक कलेजमा हामीले स्तर उन्नति गरेर त्यो क्रम रोक्नेछौँ। र हामीले सामुदायिक कलेजको मात्रै होइन, हामीले निजी क्षेत्रबाट चाहिँ सञ्चालित भएका स्कुल कलेजहरूको पनि स्तर उन्नतिको लागि उनीहरूलाई शैक्षिक सामग्रीदेखि लिएर ट्रेनिङदेखि लिएर हरेक चिजको व्यवस्था हामी गाउँपालिका मार्फत गर्नेछौँ। स्वास्थ्य क्षेत्रमा हामीले कमसेकम त्यहाँ भिडियो एक्सरे, इसिजीको सेवा, अनि सुगर जाँच्ने, ब्लड प्रेसर जाँच्ने, वृद्ध नागरिकहरूलाई घर दैलोमा गएर चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने हाम्रो पहिलो काम हुनेछ। र दोस्रो हाम्रो काम जुन जनतालाई जुन करको बोझ भएको छ, ब्याङ्कमा ऋण खान गइराखेको हुन्छ, अनि उसले 4 किल्ला बनाउनु पर्यो, मूल्याङ्कन गराउनु पर्यो। ऋण खानको लागि मान्छेले ऋण त्यसै खाँदैन, अप्ठ्यारो परेर मात्रै ऋण खाने हो। ऋण खानको लागि 30,000, 40,000, 50,000सम्म गाउँपालिकालाई सिफारिस गरे बापत रकम तिर्नुपर्ने हुन्छ। त्यो हामी अनुदान दिन्छौँ, जनतालाई राहत दिने काम गर्छौँ, आहत गर्ने हामी काम गर्दैनौँ। र मालपोतको जुन वृद्धि भएको छ यसलाई समुचित तरिकाले, वैज्ञानिक तरिकाले मालपोतको हामीले व्यवस्थापन गर्नेछौँ। यो धुरीगर छ, यसमा एकदम चर्को चाहिँ वृद्धि गरेको छ, यसलाई चाहिँ हामी एउटा व्यवस्थापन गर्नेछौँ। त्यसपछि गएर जुन भ्रष्टाचारको विषयमा यो सियारी गाउँपालिका जुन बदनाम भएको छ, हामीले यसलाई नेपाली कांग्रेसले निर्वाचन जितेर आयो भने
भ्रष्टाचार हामीले 100% हामीले कम गरेर जाने मैले प्रतिबद्धता पनि जनाउँछु। विश्वस्त हुनुहुन्छ यो एकदम प्रतिबद्धतामा? बिल्कुल विश्वस्त छु। नेपाली कङ्ग्रेसले जुन खालको यहाँले भर्खरै मात्रै आफ्नो एजेन्डा जुन आफ्नो प्रतिबद्धता त्यसलाई कार्यान्वयन गर्ने एकदमै विश्वस्त हुनुहुन्छ? एकदम बिल्कुल विश्वस्त छु। जब मेरो नियत खराब हुँदैन भने अनि कर्मचारीको नियत खराब हुँदैन। जब म गलत हुन्छु भने अनि तपाईँ गलत नहुने। मैले जब कर्मचारीको माध्यमबाट 10% कमिसन लिन थाल्यो भने अनि कर्मचारीले किन छोड्छ? उसको पनि त बालबच्चा छ, उसले त झन् 15% खान थाल्छ। त्यसकारण म यदि चाहिँ स्वच्छ भयो भने त अनि कर्मचारीले पनि त काम गर्न डराउँछ त। प्रमुखले भ्रष्टाचार गर्दैन, उपप्रमुखले गर्दैन, वार्डाध्यक्षले गर्दैन भने त अनि त्यसपछि त आफसे आफ कन्ट्रोल भएर जान्छ, आफसे आफ सुधार भएर जान्छ त। हेर्नुहोस् त, बाटाहरू बनेका 6 महिना नहुँदै बाटा भत्किराखेको अवस्था छ। यो आखिर किन? यो सब कमिसन हो। कमिसन कहाँ गयो त? कर्मचारीले मात्रै खाएको त छैन, त्यो जनप्रतिनिधि नै हो। जब जनप्रतिनिधि नै गलत हुन्छ भनेपछि अनि कहाँबाट राम्रो बाटो बन्छ, कहाँबाट राम्रो चाहिँ नाली बन्छ, कहाँबाट राम्रो विकास हुन्छ, अनि कहाँबाट शिक्षा क्षेत्रको चाहिँ विकास हुन्छ, कहाँ स्वास्थ्य क्षेत्रमा चाहिँ सिटामोल र औषधिहरू चाहिँ जनताले पाउँछ। हरेक क्षेत्रमा भ्रष्टाचार बढेर गएको छ स्थानीय तहमा। यो कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ म मात्रै होइन, मैले एक्लै चाहिँ सबै काम गर्छु भनेर भन्नु सम्भव छैन। त्यो जनताबाट निर्वाचित भएर आएका अधिकतम जनप्रतिनिधिहरूले त्यो प्रतिबद्धता जनाउनु भयो भने रूपन्देहीलाई एउटा चाहिँ भ्रष्टाचार मुक्त चाहिँ समाज जिल्ला बनाउन सकिन्छ र त्यसको लागि म पहल गर्छु भन्ने मैले अठोट गर्छु। वैज्ञानिक तरिकाले मालपोतको हामीले व्यवस्थापन गर्नेछौँ। यो धुरीगर छ, यसमा एकदम चर्को चाहिँ वृद्धि गरेको छ। यसलाई चाहिँ हामी एउटा व्यवस्थापन गर्नेछौँ। त्यसपछि गएर जुन भ्रष्टाचारको विषयमा यो सियारी गाउँपालिका जुन बदनाम भएको छ, हामीले यसलाई नेपाली कङ्ग्रेसले निर्वाचन जितेर आयो भने भ्रष्टाचार हामीले 100% हामीले कम गरेर जाने मैले प्रतिबद्धता पनि जनाउँछु। विश्वस्त हुनुहुन्छ यो एकदम प्रतिबद्धतामा? बिल्कुल विश्वस्त छु। नेपाली कङ्ग्रेसले जुन खालको यहाँले भर्खरै मात्रै आफ्नो एजेन्डा जुन आफ्नो प्रतिबद्धता त्यसलाई कार्यान्वयन गर्ने एकदमै विश्वस्त हुनुहुन्छ? एकदम बिल्कुल विश्वस्त छु। जब मेरो नियत खराब हुँदैन भने अनि कर्मचारीको नियत खराब हुँदैन। जब म गलत हुन्छु भने अनि तपाईँ गलत नहुने। मैले जब कर्मचारीको माध्यमबाट 10% कमिसन लिन थाल्यो भने अनि कर्मचारीले किन छोड्छ? उसको पनि त बालबच्चा छ, उसले त झन् 15% खान थाल्छ। त्यसकारण म यदि चाहिँ स्वच्छ भयो भने त अनि कर्मचारीले पनि त काम गर्न डराउँछ त। प्रमुखले भ्रष्टाचार गर्दैन, उपप्रमुखले गर्दैन, वार्डाध्यक्षले गर्दैन भने त अनि त्यसपछि त आफसे आफ कन्ट्रोल भएर जान्छ, आफसे आफ सुधार भएर जान्छ त। हेर्नुहोस् त, बाटाहरू बनेका 6 महिना नहुँदै बाटा भत्किराखेको अवस्था छ। यो आखिर किन? यो सब कमिसन हो। कमिसन कहाँ गयो त? कर्मचारीले मात्रै खाएको त छैन, त्यो जनप्रतिनिधि नै हो। जब जनप्रतिनिधि नै गलत हुन्छ भनेपछि अनि कहाँबाट राम्रो बाटो बन्छ, कहाँबाट राम्रो चाहिँ नाली बन्छ, कहाँबाट राम्रो विकास हुन्छ, अनि कहाँबाट शिक्षा क्षेत्रको चाहिँ विकास हुन्छ, कहाँ स्वास्थ्य क्षेत्रमा चाहिँ सिटामोल र औषधिहरू चाहिँ जनताले पाउँछ। हरेक क्षेत्रमा भ्रष्टाचार बढेर गएको छ स्थानीय तहमा। यो कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ म मात्रै होइन, मैले एक्लै चाहिँ सबै काम गर्छु भनेर भन्नु सम्भव छैन। त्यो जनताबाट निर्वाचित भएर आएका अधिकतम जनप्रतिनिधिहरूले त्यो प्रतिबद्धता जनाउनु भयो भने रूपन्देहीलाई एउटा चाहिँ भ्रष्टाचार मुक्त चाहिँ समाज जिल्ला बनाउन सकिन्छ र त्यसको लागि म पहल गर्छु भन्ने मैले अठोट गर्छु। अहिलेको युवाहरूको एउटा एक्सपेक्टेसन भनौँ, एउटा आश भनौँ न, हजुर, अबको नेता, अबको हाम्रो जनप्रतिनिधिले पक्कै पनि युवा लक्षित कार्यक्रमहरू पनि ल्याओस्, अब लाखौँको लगानी गरेर विदेश जाने समस्यालाई हल गरोस्, देशमा नै युवाहरूलाई बिकाउने वातावरण गराओस् भन्ने खालको त्यो डेफिनेटली त्यो आशा त छ। हामी जस्तो युवाहरूको
त्यो चाहना जनप्रतिनिधिले अथवा नेताहरूले ल्याओस् भन्ने चाहना छ। छ। अन्तिममा जाँदा जाँदा युवा लक्षित कार्यक्रमलाई एकदम क्लियरली प्रष्ट रूपमा यहाँले व्यक्त गरिदिनुहोस् त। मैले ढाँटको राजनीति गर्दैन, मैले युवाहरूलाई छक्काउने काम पनि गर्दैन। यसको सम्पूर्ण दायित्व नेपाल सरकारको हो। नेपाल सरकारले युवा लक्षित कार्यक्रम लागू गर्नुपर्छ। आफ्ना चाहिँ देशका नागरिक, आफ्ना युवाहरूलाई लक्षित गरेर स्थानीय तहमै स्वरोजगार गराउने कार्यक्रम नेपाल सरकारले ल्याउनुपर्छ, प्रदेश सरकारले ल्याउनुपर्छ र त्यसलाई स्थानीय सरकारले सहयोग गर्नुपर्छ र त्यसको लागि ट्रेनिङको व्यवस्था गर्ने, रोजगारहरू सिर्जना गर्ने, अनि उद्योग कलकारखाना खोल्नलाई प्रोत्साहित गर्ने। आफ्नो क्षेत्रमा उद्योग कलकारखाना खोले बापत कम्तीमा स्थानीय जुन कर हुन्छ 5 वर्ष 10 वर्ष कति वर्षसम्म हुन्छ त्यो चाहिँ मिनाहा गर्ने नलिने। यदि यस्ता कार्यक्रमहरू भएर गयो भने तपाईको चाहिँ युवा स्वरोजगार पनि बन्छन् र उद्योग व्यवसायको पनि प्रवर्धन हुन्छ र क्षेत्रको पनि विकास हुन्छ र गाउँपालिका पनि हराभरा हुन्छ। एउटा अन्तिममा जाँदा जाँदै फेरि पनि मैले यहाँलाई एउटा जिज्ञासा राख्न मन लाग्यो। जस्तै कि गाउँपालिकामा यहाँहरू जनप्रतिनिधिको रूपमा गइसकेपछि त्यहाँका कर्मचारीले पाउने तलब भत्ताका कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच गर्नु भएको छ? यो एकदमै अहिले पछिल्लो समय निकै नै जनप्रतिनिधिहरूलाई उठेको प्रश्न पनि हो यो। हजुर। यसलाई कसरी यहाँ चाहिँ, किनभने अध्यक्षको यहाँ उम्मेदवार हुनुहुन्छ। हजुर। अबको लगभग 12 दिनपछि त नतिजा सार्वजनिक नै हुन्छ। हजुर। हैन? त्यही भएर यो कुरालाई यहाँ कस्तो खालको नीति, कस्तो खालको भिजन लिएर अगाडि बढ्नु भएको छ भनिदिनुहोस् त। गाउँपालिकामा बढी कर्मचारी राखेर आर्थिक बोझ गराउनु हुँदैन। मेरो र तेरो भन्ने भावनाबाट जोगिएर बस्न सकियो भने हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। र गाउँपालिकामा भर्ती केन्द्र, पार्टीका भर्ती केन्द्र गराइयो भने त्यो असम्भव छ। र नेपाल सरकारले दिएको जुन बजेट हुन्छ, सीमित बजेट हुन्छ, प्रदेश सरकारले दिएको बजेट सीमित बजेट हुन्छ, त्यसबाट सम्पूर्ण क्षेत्रको विकास, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, आर्थिक क्षेत्र, व्यावसायिक क्षेत्र, सडक, बाटाघाटा, पुल, पुलेसा, मठ मन्दिर सम्पूर्ण चाहिँ असम्भव छ। तसर्थ हाम्रो आन्तरिक स्रोतबाट पनि त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र आन्तरिक स्रोत परिचालन गरेर त्यो व्यवस्थापन गर्ने र कर्मचारीहरूको कटौती गर्ने, कर्मचारीहरूलाई उचित व्यवस्थापन गर्ने र आवश्यकता पर्यो भने कर्मचारीको कटौती पनि गर्ने र त्यसपछि गएर उनीहरूलाई गाउँपालिकामाथि बोझ बनेर बस्ने जुन अवस्था अहिले आएको छ त्यो अवस्था नदिने। त्यो अवस्था आएन भने काम गरेको गरे भयो भने त अनि त्यो बोझ त बन्दैन। दुईजनाले गर्ने काम त एउटैले गर्न सक्छ। बरु सुविधा बढिदिने तर काम चाहिँ थोरै व्यक्तिबाट गराएर लिएर जाने हो भने त्यो सम्भव छ। यहाँलाई धेरै धेरै धन्यवाद छ संवादको लागि। व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो र विशेष गरी जनता समक्ष यहाँको प्रष्ट भिजन प्रस्तुत गरिदिनु भयो। त्यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई अग्रिम शुभकामनाका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मैले जाँदा जाँदै एउटा के भन्न चाहन्छु भने यसभन्दा अगाडि पनि 74 को निर्वाचनमा मैले हराभरा स्वच्छ सियारी भन्ने नारा लिएर आएको थिएँ र यो अहिलेको 79 को निर्वाचनमा पनि हामीले निर्वाचन जित्यौँ भने विदेशबाट फर्किएर आएका जुन युवाहरू छन् तिनीहरूलाई स्वरोजगार गराउनको लागि उनीहरूको निजी जग्गामा वृक्षारोपण गर्ने कार्यक्रम गर्ने, निजी जग्गामा उनीहरूको निजी जग्गामा वृक्षारोपण गर्न लगाउने, तारबारको व्यवस्थापन गर्ने र उनीहरूलाई अनुदान दिने र अनुदान दिइसकेपछि उनीहरू विदेश पनि जान परेन र त्यसपछि जस्तै फलफुल आँप भयो, अम्बा भयो, कटहर भयो, यस्ता फलफुलहरू अनि त्यसले चाहिँ फलफुलको चाहिँ उत्पादन पनि बढेर जाने, देशमा स्वच्छ वातावरण पनि हुने, सियारी गाउँपालिका हराभरा पनि हुने
र 3 वर्षसम्ममा फलफुल उत्पादन सुरु हुन्छ। उत्पादन भइसकेपछि उसको आर्थिक अवस्था सुध्रेर जान्छ। त्यसपछि गाउँपालिकामा बोझ पनि हुँदैन, अनुदान दिनु पनि पर्दैन। 3 वर्षसम्म त्यस्ता फर्केर आएका युवाहरूलाई वृक्षारोपण गर्ने कार्यक्रम गर्ने र प्रत्येक वर्ष कम्तीमा सियारी गाउँपालिकामा 10 बिघा जग्गालाई, 7वटा वार्डका 10 बिघा जग्गालाई तपाईँको केन्द्रीकृत गरेर विदेशबाट फर्केर आएका युवाहरूलाई त्यसमा काम दिने र त्यो काम दिइसकेपछि उनीहरूले उत्पादन गरेको चाहिँ उनीको हुन्छ। 3 वर्षपछि त हजुरको फलफुल लगायो भने बाहिरबाट चाहिँ बाहिर जुन पैसा गइरहेको छ स्वदेशमै बस्ने भयो, ऊ आत्मनिर्भर बन्ने भयो। यदि फलफुल लगाएन र काठ दाउरा लगायो भने पनि तपाईँको फर्निचर उद्योगमा चाहिने चाहिँ काठहरू 8 वर्षपछि चाहिँ यही उत्पादन हुन थाल्छ र त्यसले पनि उसको आर्थिक अवस्था 8 वर्षपछि चाहिँ उत्पादन भएर जान्छ र स्वच्छ वातावरण बन्छ, हरियाली हुन्छ, स्वच्छ वातावरण हुन्छ। एकातिर माछाको बनाउने, अर्कोतिर स्वच्छ वातावरण गराउने र सियारी जुन गाउँपालिका जुन नामकरण भएको सियारी, त्यो नदीको नामबाट, त्यो नालाको खोलाको नामबाट, त्यो खोलाको दायाँ बायाँ तपाईँको 2 लेनको सडक 10 वर्षभित्रमा निर्माण गर्ने र त्यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्ने र जति पनि होटल रिसोर्टहरू खुल्छन् त्यही खोलाको छेउमा होटल र रिसोर्टको लागि व्यवस्थापन गर्ने र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अब भनौँ न यो बौद्ध स्थल धार्मिक केन्द्र छ हैन, नेपालको एउटा चाहिँ यो अन्तर्राष्ट्रिय हो, त्यसको विकास हुने, त्यहाँ घुम्न आउने पर्यटकहरू आएर यहाँ बास बस्ने। अन्तर्राष्ट्रिय एयरपोर्ट बनिराखेको छ भैरवामा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। त्यहाँबाट विदेशबाट आएका चाहिँ पाहुनाहरूलाई त्यहाँ लिएर गएर वासस्थान गराउने, नेपालकै पर्यटकहरूलाई लिएर गएर त्यहाँ देखाउने र माछाको हब भएको हुनाले माछाको क्षेत्रको विस्तार गर्ने, यी कार्यक्रमहरू चाहिँ लिएर आउने मैले लक्ष्य लिएको छु। अब छोटी मुँह बढी बात गर्नु पनि भएन, हेर्नुहोस् हैन, बजेट सीमित छ र त्यसको लागि मैले पहल गर्ने राष्ट्रिय योजना मार्फत प्रदेश योजना मार्फत प्रदेश सरकारको सहयोग लिएर, राष्ट्रिय सरकारको सहयोग लिएर, स्थानीय सरकारको सहयोग लिएर ती बाटाहरू बनाउने र तपाईँका जति पनि कृषि सडकहरू छन्, किसानका खेतमा जाने चाहिँ कच्ची कृषि सडकहरू छन्, तिनलाई ग्राइबिल गर्ने र गाउँका जुन पिच हुन बाँकी छ, पिच भएका पनि भत्केर गएका छन् 6 महिनामा, कमसेकम एक पटक पिच गरिसकेपछि 5 वर्षसम्म नभत्किने किसिमको पिच गाउँमा बनाएर, नाली बनाएर गाउँ सफा बनाउने अभियान मैले लिएर आएको छु। र मलाई जुन मौका दिनुभयो हजुरले आफ्नो यो टेलिभिजन मार्फत मेरा विचारहरू राख्ने, मेरा भनाइहरू राख्ने, पार्टीका भनाइहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म व्यक्तिगत थानेश्वर घिमिरेको तर्फबाट र नेपाली कांग्रेस रूपन्देहीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, नमस्कार।